24 मार्तम रुम्तेक क्षेत्रका निर्दलीय अथवा इन्डिपेन्डेन्ट क्यान्डिडेट पासाङ शेर्पाले आज आफ्नो घोषणापत्र अथवा मेनिफेस्टो रिलिज गरेको छ। आज रेमा एउटा कार्यक्रम आयोजन गरी यो घोषणापत्र रिलिज गरेको छ र के घोषणापत्रमा उल्लेख गरिएको छ यो बारे कुराकानी गर्नका निम्ति स्वयं पासाङ हामीसँग हुनुहुन्छ। पासाङ शेर्पा ज्यू, तपाईलाई स्वागत छ। यो जुन दुई पन्ने है हामीले लिफलेट देख्यौँ अथवा मेनिफेस्टो देख्यौँ, यसमा रुम्तेक मार्तम क्षेत्रको जनताको हितको लागि के मुद्दाहरू समावेश गरिएको छ? सर्वप्रथम मार्तम रुम्तेकको क्षेत्रलाई हेर्ने हो भने अब यहाँ देखा परेको मैले बुझेको समस्याहरू मध्ये 32 नम्बरको जुन चाहिँ डम्पिङ यार्डको समस्या छ त्यो एउटा एकदमै मार्तम रुम्तेक क्षेत्रको एउटा फेस नै भनौँ त्यो एरियालाई है। 32 नम्बर एरिया जुन चाहिँ हाइवे छ त्यो हाइवेमा जुन चाहिँ डम्पिङको समस्या छ त्यो डम्पिङको समस्यालाई हामीले समाधान गर्ने हाम्रो मेनिफेस्टोमा लोकल क्षेत्रीय कन्स्टिट्युएन्सी लेभलको मेनिफेस्टोमा हामीले त्यो राखेका छौँ र साथसाथमा 32 नम्बरमा जुन चाहिँ हाइवे पीडित छ हाइवेमा पहिरो गएर जुनको समस्या प्रत्येक वर्ष नै समस्या हुने गर्छ त्यसको स्थायी समाधान निकाल्ने हामीले हाम्रो मेनिफेस्टोमा राखेका छौँ र साथसाथमा युवावर्गको निम्ति है युवावर्गको निम्ति खेलकुददेखि लिएर मनोरञ्जनदेखि लिएर आध्यात्मिक शिक्षाहरू जस्तो कुराहरू सबै कुराहरूलाई लिएर हामीले समावेशी रूपमा हामीले हाम्रो मेनिफेस्टोमा हालेका छौँ र यहाँको जुन चाहिँ मूलभूत बुनियादी कुराहरू छ सडक बत्ती बिजुली पानी स्वास्थ्य र शिक्षा जस्तो कुराहरूमा त्यो कुराहरूलाई पनि हामीले आफ्नो मेनिफेस्टोमा समावेश गरेका छौँ र ह्युमन रिसोर्स डेभलपमेन्ट अथवा मानव संसाधनको विकास नै आजको संसारमा चाहिँ सबैभन्दा ठुलो विकासको रूपमा देखिएको कारणले गर्दाखेरि मानव संसाधन विकास अथवा ह्युमन रिसोर्स डेभलपमेन्टलाई हामीले प्राथमिकता दिएका छौँ हाम्रो मेनिफेस्टोमा र त्यसरी नै कृषि बागवानी र पशुपालन जो जो व्यक्तिहरू कृषिमा हुनुहुन्छ पशुपालनमा हुनुहुन्छ र बागवानी हर्टिकल्चरमा हुनुहुन्छ उहाँहरू आफ्नो जीविका चलाइरहनु भएको छ उहाँहरूको लागि पनि बजार व्यवस्थापन गरेर त्यो एउटा उहाँहरूको त्यो एउटा जीवन चल्ने मात्रै नभएर एउटा कस्तो भने एउटा व्यवसायको रूपमा पनि हामीले त्यसलाई प्राथमिकता दिने हामीले हाम्रो मेनिफेस्टोमा राखेका छौँ र त्यसरी नै प्रत्येक जात गोष्ठीको भाषा साहित्य संस्कृति र सभ्यतालाई पनि हामी बढावा दिने र कसरी संवर्धन र संरक्षण गर्नुसक्छ भन्ने यो कुरालाई चाहिँ विशेष रुम्तेक मार्तम क्षेत्रको लागि हामीले 7 विशेष मेनिफेस्टोको पोइन्टहरू राखेका छौँ। तपाईँले जहिले पनि रिजनल सेन्टिमेन्ट अथवा आर्टिकल 371F लिएर कुरा गर्नुहुन्छ है, योपालिको चुनावमा बाई इलेक्सनमा कतिको हावी छ यो मुद्दा? एकदमै हाबी छ कारण सिक्किममा अब हामीले दुइटै मुद्दा रहेको छ कि हामी सिक्किम विरोधी हुनु पऱ्यो कि सिक्किमको पक्षमा हुनु पऱ्यो आइदर वी आर सिक्किमिस अर एन्टी सिक्किमिस र किनभने चाहिँ जुन ठुलो पोलिटिकल पार्टिजहरू सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टी भनौँ अथवा सिक्किम क्रान्तिकारी मोर्चा पार्टी भनौँ यो दुईवटा ठुलो पार्टीहरूलाई सिक्किमको जनताले विश्वास गरेर जन्म दिएको थियो क्षेत्रीय जुन चाहिँ एस्पिरेसन्सहरू छ त्यसमा खडा रहन्छ भनेर तर अभाग्यवश जुन प्रकारले उहाँहरूले आफ्नो अस्तित्व बेच्ने काम भयो है जुन प्रकारले एमएलएहरू बेच्ने र समष्टि बेच्ने कामहरू भयो त्यसले गर्दा कहीँ न कहीँ मान्छेकोमा त्रास छ कि 371F कतै न कतै एउटा प्रब्लम आउनु सक्ने अथवा भोलिको दिनमा 371F कुनै पनि प्रकारको नराम्रो प्रकारको कुनै कामहरू हुनसक्ने जुन चाहिँ परिस्थिति देखा परेको छ त्यस कारणले गर्दा 371F कोलाई बचाउनुको लागि र साथसाथमा 371F रहेको पुरानो कानुनहरूको संवर्धन संरक्षण गर्नुको लागि यसपालिको चुनावमा विशेष मुद्दा नै 371F रहेको मलाई लाग्छ। तपाईँ पोकलोक काम्रा कन्स्टिट्युएन्सीबाट हुनुहुन्छ अनि गान्तोक पनि एउटा कन्टेस्टिङ सिट हो नि त, तर रुम्तेकबाट किन छान्नुभयो तपाईँले? विशेष गरेर रुम्तेकबाट छान्नु भन्दाखेरि कस्तो हो भने अब म रुम्तेकमा पनि धेरै सालसम्म बसेको छु है मेरो आफ्नो चिनाजानाहरू पनि धेरै छ बट एट द सेम टाइम मलाई चाहिँ के लाग्छ भने सहरमा भन्दाखेरि पनि बस्तीमा बस्ने मान्छेकोमा चाहिँ आज पनि आफ्नो अस्तित्वलाई लिएर अथवा आज पनि सिक्किमप्रतिको प्रेम बेसी छ र त्यस कारणले गर्दाखेरि गान्तोक सहरमा जुन चाहिँ इन्फ्लक्सको भोट बेसी भएर गएको छ जुन चाहिँ कुरा तपाईँहरूले हेर्नु हुँदै थियो भर्खर बिहारी जागरण सङ्घले जुन प्रकारको मेमोरेन्डमहरू चढाउनु थालिसक्यो यो त्यसले गर्दा बजारमा काहीँ न काहीँ सिक्किमप्रतिको मायाको अलिकति कमी कमजोरी हामीले देखेको छौँ तर बस्तीमा रुम्तेक जस्तो क्षेत्रमा चाहिँ काहीँ न काहीँ गएर यहाँको जुन चाहिँ बस्तीवाला मानिसहरू हुनुहुन्छ अथवा साधारण मानिसहरू हुनुहुन्छ बस्तीमा चाहिँ काहीँ न काहीँ सिक्किमप्रतिको माया सिक्किमको अस्तित्वलाई बचाउने कुरा अहिले पनि काहीँ न काहीँ रहेको कारणले गर्दा मैले रुम्तेक क्षेत्रबाट प्रतिस्पर्धा गरेको। एनआरसी पनि तपाईँको एउटा मुद्दा हो नि होइन, एनआरसीबारे चाहिँ के भन्न चाहनुहुन्छ? हामीले विशेष गरेर अब हामीले दुईवटा घोषणापत्रमा हामीले दुईवटा कुरा राखेको छौँ, एउटा त घोषणापत्र हामीले मार्तम रुम्तेक समष्टिको लागि राखेको छौँ र अर्को चाहिँ राज्य स्तरीय घोषणापत्र छ हाम्रोमा र राज्य स्तरीय घोषणापत्रमा चाहिँ सबैभन्दा पहिला चाहिँ
371 एफको आधारमा बहुसंख्यक नेपाली समुदायको अधिकारको सुरक्षा, राजनीतिक अधिकार आज हामीलाई त्रास, डर, बाहिरको शक्तिले अथवा बाहिरको पार्टीहरूले, नेसनल पार्टीहरूले हामीलाई बुलडोज गर्छ अथवा हाम्रो अस्तित्व मेटाउँछ भनेर डर भएको विशेष कारण नै बहुसंख्यक समुदायको राजनीतिक अधिकार हराएको कारणले गर्दा हो. र बहुसंख्यक समुदायको राजनीतिक अधिकार चाहिँ 371 एफको आधारमा चाहिँ सुरक्षित हुनुपर्छ भन्ने पहिलो हाम्रो नम्बर वान राज्य स्तरीय इस्युमा छ. र दोस्रो इस्युमा लिम्बू समुदाय अथवा चोङ समुदाय जसको 1975 अगाडि उहाँहरूको सिट थियो चोङको नाममा, ती समुदायलाई लिम्बू र तामाङ जनजाति समुदायको सिट आरक्षण त्यो पनि के को आधारमा भन्दा 371 एफको आधारमा हुनुपर्छ भन्ने हाम्रो दोस्रो माग रहेको छ, दोस्रो चुनावी घोषणा रहेको छ. र तेस्रोमा चाहिँ 371 एफको आधारमा जुन चाहिँ भुटिया लेप्चा समुदायको सुरक्षित आसन छ त्यसलाई पनि सुरक्षित गर्नु पर्यो. कारण सेन्ट्रलमा अहिले काहीँ न काहीँ अथवा बिजेपी पार्टीभित्र पनि काहीँ न काहीँ यो सिट चाहिँ ट्राइबल को हो भन्ने गलत अफवाहहरू फैलिरहेको छ. र त्यस कारणले गर्दा बिएल समुदायको पनि जुन चाहिँ आसन आरक्षित छ त्यसलाई अझै सुरक्षित बनाउने हाम्रो एउटा मुद्दा रहेको छ. अनि त्यसमा त्यस पछाडि 371 एफकै आधारमा अनुसूचित जातिमा पनि तपाईँले अहिले के हेर्नु हुँदैछ भने अनुसूचित जाति चाहिँ 1960 राजाको शासनदेखि नै सेड्युल कास्ट कम्युनिटी कामी दमै सार्की समुदाय चाहिँ 371 एफभित्र अथवा पुरानो कानुनभित्र चाहिँ उहाँहरू अनुसूचित जनजाति हो. तर आज आएर सिक्किममा जुन प्रकारको कुनै धर्मले पाउने कुनैले नपाउने कसै व्यक्तिले पाउने कुन चाहिँ नपाउने भन्दैछ त्यो चाहिँ सिक्किमको सन्दर्भमा चाहिँ त्यो लागू हुँदैन. र सिक्किमको सन्दर्भमा चाहिँ 371 एफको आधारमा नै उहाँहरू जातीय आधारमा नै कामी दमै सार्की भनेर सुरक्षित छ र यसलाई पनि सुरक्षित गराउने 371 एफकै आधारमा हामीले यो राखेको छौँ. र विशेष गरेर अर्को हाम्रो विशेष इस्यु अथवा हाम्रो घोषणा के छ भने जुन चाहिँ सिक्किमको रेजिस्ट्रेसन अफ कम्पनीज एक्ट छ पुरानो, त्यो रेजिस्ट्रेसन अफ कम्पनीज एक्टमा भएको सिक्किमे सुरक्षा, सिक्किमेलाई हुने सुरक्षाहरू यथावत राख्ने हामीले त्यो एउटा घोषणापत्रको रूपमा हामीले अगाडि ल्याएका छौँ. र एनआरसी एन्ड सिटिजनसिप एमेन्डमेन्ट बिल, एनआरसी भन्नाले नेसनल रेजिस्टर अफ सिटिजन्स जुन चाहिँ छ, नेसनल रेजिस्टर अफ सिटिजन्स भन्नाले भारतको सन्दर्भमा हेर्नु हो भने चाहिँ 1951 पहिला अपडेट भएको थियो र अहिले आएर अपडेट हुँदैछ. तर सिक्किमको सन्दर्भमा चाहिँ सिक्किमको एनआरसी चाहिँ सिक्किम सब्जेक्ट रेगुलेसन एक्ट 1961 आज पनि यथावत छ, जसको आधारमा हामीले इन्कम ट्याक्सको छुटहरू हामीले पाइरहेको छौँ. त्यस कारणले गर्दा यो एनआरसी भन्ने कुरा चाहिँ सिक्किममा लागू हुँदैन, अरू स्टेटमा लागू हुनसक्ला. तर सिक्किमको लागि चाहिँ यदि सिक्किमे को हो भनेर छान्नु पर्यो भने चाहिँ त्यो चाहिँ सिक्किम सब्जेक्ट रेगुलेसन एक्ट 1961 आधारमा हुनु पर्यो. नेक्स्ट इज सिटिजनसिप एमेन्डमेन्ट बिल. अब यो सिटिजन क्याप भनेर जुन चाहिँ आज मैले हिजो मात्रै न्युज पेपरमा पढ्दै थिएँ कि नर्थ इस्ट स्टेट्सहरूमा चाहिँ सबैवटा फोरम तयार गरेर सिक्किमलाई छोडेर, किन सिक्किममा त हामीले जागेकै छैनौँ, हामीलाई थाहै छैन, उहाँहरूले चाहिँ डल्लै फोरम, हुनु त उनीहरू पनि डल्लै बिजेपी पार्टीको सरकार भए तापनि तर उहाँहरूले डाइरेक्ट अमित शाह आउँदा पनि कालो झन्डा उठाएर हिजो मेघालयमा जुन चाहिँ भयो त्यो तपाईँहरूले प्रेसबाट हेरिरहनु भएको छ. र यसले चाहिँ के गर्छ भने अफगानिस्तान, पाकिस्तान र बङ्गलादेशबाट 2014 डिसेम्बरभन्दा अगाडि आएको त्योभन्दा अगाडि आएको मान्छेहरूलाई चाहिँ नागरिकता दिएर प्रत्येक स्टेटले त्यसको जिम्मेवारी लिनुपर्ने र प्रत्येक स्टेटले उनीहरूलाई जग्गा दिनुपर्ने सिटिजनसिपको. र सिक्किममा चाहिँ हामी त्यो कुरा मान्दैनौँ, नर्थ इस्टको स्टेट्सहरू पनि मानेको छैन र सिक्किममा हामी सिटिजनसिप एमेन्डमेन्ट बिल लागू हुनु दिँदैनौँ भनेर यो हाम्रो विशेष मुद्दाको रूपमा, हाम्रो घोषणाको रूपमा रहेको छ. अनि अर्को कुरा छ, सिक्किमेली छोरी चेलीहरूको जुन चाहिँ पैतृक सम्पत्तिमा उनीहरूको उत्तराधिकारी छैन अथवा सक्सेसन एक्ट अहिलेसम्म क्लियर हुनु सकेको छैन. हाम्रो छोरी चेलीलाई, हाम्रो सिक्किमे छोरी चेलीलाई चाहिँ सही रूपमा उहाँहरूलाई अधिकार दिनुको लागि चाहिँ बराबरको कुरा गर्दैछ, वुमेन इम्पावरमेन्टको कुरा गर्दैछ, तर आज हाम्रो छोरी चेलीले उत्तराधिकारीको अथवा सक्सेसनको अधिकार नै पाएको छैन. त्यस कारण त्यो सक्सेसनको अधिकारलाई पनि हामी सुरक्षित गर्नको लागि अथवा त्यसलाई पनि हाम्रो छोरी चेलीलाई पनि बराबरको अधिकार दिनुको लागि त्यो एउटा हामीले घोषणा गरेको छौँ. र अन्तमा सिक्किममा रुल 44 अन्तर्गत, पुरानो कानुन रुल 44 अन्तर्गत जुन चाहिँ सरकारी निकायहरूमा 100% सरकारी नोकरीहरू सिक्किमले पाउने अधिकार छ, त्यस्तै अधिकार लगाएर चाहिँ हामीले के केमा भन्दाखेरि चाहिँ प्राइभेट इन्स्टिट्युटहरूमा अथवा प्राइभेट कम्पनीजहरूमा साथसाथै प्राइभेट पब्लिक पार्टनरसिप कम्पनीजहरूमा अनि केन्द्रीय निकायहरू जति पनि सिक्किममा केन्द्रीय निकायहरू आउँछ त्यो निकायहरूमा पनि 80% रोजगारको व्यवस्था चाहिँ हाम्रो सिक्किमेली दाजुभाइ दिदीबहिनीलाई हुनुपर्छ भनेर त्यो मुद्दालाई पनि हामीले प्रमुख रूपमा अगाडि ल्याएको छौँ.
तपाईले यो पाउनु भएको छ है माइक भनिन्छ माइक हजुर माइकको चिन्ह के प्रतीक हो यो माइकको प्रतीक चाहिँ आज सिक्किममा आवाज छैन आज सबैभन्दा प्रब्लम भएको नै सिक्किममा कसैको पनि आवाज निक्लिनु सकेको छैन सिक्किमेको पक्षमा हामी भित्रभित्र गाउँ बस्तीमा जति नै उकुस मुकुस भएर बसे तापनि जति नै अराजकता र अन्योलतामा बसे पनि क्लियरिटी हुनु सकेको छैन त्यस कारणले चाहिँ यो माइकको प्रतीक चाहिँ हाम्रो आवाज चाहिँ केवल सिक्किमभित्र मात्रै नभएर केवल सिक्किमभित्र मात्रै नभएर यो चाहिँ राष्ट्रिय स्तरमा पनि बिजेपी पार्टीले पनि र केन्द्रीय सरकारले पनि सिक्किमको सही कुरा चाहिँ के हो सिक्किमेले के चाहन्छ सिक्किमेको रिजनल एस्पिरेसन के हो त्यो आवाज चाहिँ यो माइकले पुर्याउनेछ भन्ने प्रतीक हो धेरै धेरै धन्यवाद तपाईँलाई पासाङ शेर्पा हुनुहुन्छ निर्दलीय उम्मेदवार र उहाँको आज मेनिफेस्टो रिलिज भएको छ अनि यस मेनिफेस्टोमा के उल्लेख गरिएको छ यसबारे उहाँले हामीलाई प्रकाश पारिरहनु भएको थियो हामी अन्य क्यान्डिडेट्सको पनि तपाईँहरूलाई इन्टरभ्यू लिएर आउनेछौँ क्यामेरा पर्सन आशिष गुरुङको साथ निर्मल मङ्गर सिक्किम क्रोनिकलको लागि